प्रभुलाई धन्यवाद होस् यो खुसीको समय भन्छु म र विशेष गरी लखनऊ नेपाली चर्चका सम्पूर्ण सदस्य अनि प्रभुमा अति नै आदरणीय मण्डलीको गुरुबाहरू एल्डर डिकन मण्डलीका जति पनि डिकन बोर्डमा हुनुहुन्छ स विश्वासीहरू हुनुहुन्छ हरेकलाई मेरो हृदयको अन्तस्करणबाट नै अभिवादन साथ जयमसी भन्न चाहन्छु फेरि पनि र जतिजना आज यस समय तपाईँहरू मसँग केही समय भनौँ म लामो तपाईँहरूको बिचमा गन्थन गर्दिनँ तपाईँलाई गाह्रो हुन्छ निन्द्रा लाग्ला किनभने मेरो ध्याय चाहिँ त्यो होइन तपाईँलाई निन्द्रा लगाउने तपाईँलाई पटक्कै गाह्रो बनाउने होइन अनि जतिजना आज उपस्थिति हुनुहुन्छ पक्कै पनि आजको सङ्गतिद्वारा तपाईँ आशिषित हुनुहुनेछ एकचोटि जीवित परमेश्वरलाई हामी ताली बजाउनेछौँ सबैजना मिलेर किनभने जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्न त हामी केही पनि गर्न सक्दैनौँ र प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ यहाँनिर पिटर धेरै रहेछन् मलाई नि खुसी लाग्दै थियो अघि के भन्नु उठाउँदै थियो पिटरलाई उठाउँदै हुनुहुन्थ्यो अनि म त झन्डै म त यहाँनिर म्युट अन गरिकन गएँ अनि पिटर यहाँ धेरै हुनुहुन्छ पास्टर बाबु पनि पिटर हुनुहुँदो रहेछ अनि मैले अस्ति भन्दै थिएँ मिज्यु जयमसी भनेर भन्दै थिएँ मिज्यु लेखेको छु होला मैले सायद किनभने पिटर धेरै भएको कारणले गर्दामा म आफै पनि पिटर भएको कारणले गर्दामा यहाँनिर धेरै आज पिटरहरू भेला भएको छौँ अब हामी कस्तो पिटर छौँ थाहा छैन है प्रभुलाई धोका दिने मात्रै छौँ कि हामी यस्तो पिटर पनि यहाँ सायद छौँ होला जो चाहिँ एक शब्दमा प्रभु यीशु ख्रीष्टले भन्दाखेरि मेरो पछि लाग भनेर भन्दाखेरि जाल छोडेर लाग्ने पिटरहरू पनि छौँ होला जस्तो लाग्छ अनि परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ आज साँच्चै नै तपाईँहरूको बिचमा छोटो सङ्गति गर्नु पाउँदा अनि छोटो यो वचन लिएर आउनु पाउँदा म प्रभुलाई धन्यवाद दिन्छु विशेष त अनि विशेष गरी म पास्टर बाबुलाई एकदमै धन्यवाद दिन चाहन्छु उहाँले केही समय अगाडि मलाई मसँग बात गर्दै हुनुहुन्थ्यो म पास्टर पिटर भन्दै हुनुहुन्थ्यो म पनि पिटरै हो भन्ने है मनमनमा सोचेँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो एक समय हामीलाई टाइम दिनुपर्छ भनेर भन्दै गर्दाखेरि मैले सोच्दै थिएँ अनि आज पनि म व्यस्त व्यस्तै थिएँ सायद दुई तिनवटा म सेसनहरू बोलेँ यससँग अनि तपाईँहरूको बिचमा अनि यो टाइम हेर्दाखेरि चाहिँ यो फुर्सद टाइम हो है अलिकति एक्स्ट्रा टाइम राख्नु भएको रहेछ मलाई खुसी लाग्यो अनि मैले भ्याउँदिनँ भनिनँ भ्याउँछु भने किनभने बेलुका पनि म बोल्नुपर्छ बेलुका पनि सेसन छ सायद दुईवटा सेसन छ होला एउटा 8 बजीदेखि छ होला एउटा 6 बजीदेखि सेसन छ अनि प्रभुलाई धन्यवाद दिन्छु यो लकडाउनको समयमा पनि मैले सोचेको थिएँ ला अब लकडाउन भयो मैले सुसमाचार कसरी सुनाउने मलाई यति गाह्रो भयो है म सुसमाचार सुनाउने मान्छे म 24 आवर हिँड्ने मान्छे चारतिर कुदिराख्ने मान्छेलाई अचानक लकडाउन हुँदाखेरि जस्तो म यहाँ आइपुगेँ त्यस्तै भोलिदेखि लकडाउन सुरु भयो कसरी आइपुगेँ त्यो पनि थाहा छैन किनभने त्योभन्दा अगाडि पछाडि त म त बाहिर नै भइराखेको हुन्थेँ तर जस्तो म आइपुगेको त्यस्तै लकडाउन सुरु भयो अनि लकडाउन सुरु हुँदै गर्दा एक दिन नो प्रब्लम दुई दिन पनि नो प्रब्लम तिन दिन पनि नो प्रब्लम म घरमा महिनामा 3 दिन अनि 2 दिन बस्ने मान्छे हो अनि अरू समय चाहिँ म बाहिर हुन्छु प्राय है म मेनी टाइम म प्राय बाहिर हुन्छु धेरैजनाले मलाई कम्प्लेन पनि गरिराखेको छ मलाई के पनि आइरहेको छ मेरो मेसेजमा खबरदार आइन्दादेखि त्यसरी धर्म प्रचार गर्लास् भनेर मेसेज पनि मैले अहिले यहाँ सङ्गति बस्दा बस्दै पढ्दै थिएँ अनि मैले भने यो त मेरो कर्तव्य हो म धर्म प्रचार गर्दिनँ यीशु ख्रीष्टले भनेको छ जाऊ सारा जगतमा गएर सारा जातिलाई सुसमाचार सुनाऊ किनभने म त उहाँको आज्ञालाई सिरोपर गर्ने मान्छे म कसैलाई क्रिस्चियन बनाउँदिन क्रिस्चियन बनाएर मलाई पनि फाइदा छैन क्रिस्चियन बनाएर हुनेहरूलाई पनि फाइदा छैन क्रिस्चियन हुनेहरूलाई पनि क्रिस्चियन भएर त पटक्कै फाइदा छैन न त तपाईँलाई फाइदा छ न त मलाई फाइदा छ तर एउटै कुरा प्रभुले हामीलाई जिम्मा दिनुभएको छ त्यो कुरा चाहिँ यीशु ख्रीष्टलाई चिनेर चाहिँ हामीलाई फाइदा छ यीशु ख्रीष्टलाई चिनेर त हामीलाई त ठुलो फाइदा रहेछ प्रियो यीशु ख्रीष्टलाई चिनेर त हामीलाई त ठुलो ठुलो फाइदा रहेछ जुन फाइदा शारीरिक फाइदा पनि हामीलाई आत्मिक फाइदा बढाउँदो रहेछ अनि त्यो आत्मिक फाइदाको कुराहरू आज नेपालको 74 जिल्लामा घुमेर मैले बाँडिसक्दैछु त अनि कतिवटा गाउँमा पुग्नु बाँकी नै छ पहिला त 75 जिल्ला थियो अहिले 77 जिल्ला पुगेको छु प्रभुलाई धन्यवाद होस् जुन जिल्ला छुटिएको थियो त्यो त पहिला पुगेकै जिल्ला छुटिएको रहेछ प्रभुलाई मैले धन्यवाद दिएको छु अनि दार्जिलिङ सिक्किम कालिम्पोङ भुटान आसामतिर माथि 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 त्यो कार्बी अङ्गोङ कता हो कता हो कता जोगी जागी रोड कता हो कता त्यतातिर सबै पुग्ने मौका प्रभुले दिने हुन्छ किन भनेर भन्दाखेरि जाऊ सारा जगतमा गएर सारा जातिलाई सुसमाचार सुन्नौ प्रभुले जुन आज्ञा दिनुभयो त्यो आज्ञालाई
त्यसलाई सिरोपर गरेर अघि पास्टर बाउले भन्दै हुनुहुन्थ्यो अनि म चाहिँ विभिन्न ठाउँहरूमा गएर अनि मेरो टेस्टिमनीद्वारा अनि मानिसहरूलाई भिजुअलमा अनि पर्दामा एक्लै गएर धेरै जग्गाहरूमा गएर धेरै ठाउँहरूमा गएर सुसमाचार सुनाउने मौका मैले पाएँ। प्रभुलाई अर्को कुरा नि म धन्यवाद दिन्छु। अनि यो दिनहरूमा मैले त्यो काम गरिनँ, मैले त कुनै हिसाबले त्यो काम गरिनँ, तर ममा भएर मेरो जीवित परमेश्वरले काम गर्नुभयो, मलाई त माध्यम पो बनाउनु भयो। किनकि परमेश्वरले तपाईँ र मलाई जहिले पनि माध्यम बनाउनुहुन्छ। जब परमेश्वरले माध्यम बनाउनुहुन्छ नि, वाओ, त्यो अचम्मको कुरा। कतिचोटि तपाईँ र म योभन्दा अगाडि म एउटा सिङ्गर हो, तपाईँले गीत गाउनुहुन्छ अशान्तिमा जिउनेहरू, ख्रिस्टले तिमीलाई खोजिरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ, तपाईँको मुखमै झुन्डेकाला यो गीतहरू, यो गीतहरूको शब्द सङ्गीत सायद मैले गरेको, मैले धेरै अगाडि लेखेको, ख्रिस्टिया भजनमा 2629 नम्बर अनि ख्रिस्टिया भजनमा अरू गीतहरू पनि मैले लेखेको गीतहरू तपाईँले गाउनुहुन्छ। तर एउटा कुरा, मलाई तपाईँले चिन्नु भएन, मलाई आशिष दिने परमेश्वरलाई तपाईँले चिन्नु भयो, त्यो नै ठुलो कुरा हो। एकचोटि उहाँलाई ताली बजाउनु पर्छ, किन जीवित परमेश्वर महान हुनुहुन्छ। है, हामीलाई चिनेर फाइदा छैन नि, तपाईँले मलाई चिनेर फाइदा छैन, मैले तपाईँलाई चिनेर फाइदा छैन, तर जीवित परमेश्वर हाम्रो हृदयबाट जब हामी चिन्छौँ नि, त्यहाँबाट पो फाइदाको कुराहरू, दामी कुराहरू, ओ उहाँको अनुग्रहको कुराहरू त्यति बेला देख्दो रहेछौँ। अनि त हाम्रो लागि त पवित्र परमेश्वरले अनुग्रहको प्रशस्त अनुग्रह दिनुभएको छ, तर अनुग्रह दियो भनेर भन्दामै हामी यो अनुग्रहको समयमा प्रिपेयर हुने काम र अरूलाई तयारी गराउनुको लागि चाहिँ परमेश्वरले आज मलाई मात्र नभएर तपाईँलाई पनि जिम्मा दिनुभएको छ। आमेन। हामी चाहिँ त्यो व्यक्तिहरूलाई प्रिपेयर गर्ने, त्यो मान्छेहरूलाई रेडी गर्ने व्यक्तिहरू हो। अनि पास्टर बाबुलाई मैले भन्दै थिएँ अघि, मैले वचन मात्रै गरौँ कि मैले मेरो टेस्टमनी पनि गरौँ भनेर भन्दै गर्दाखेरि उहाँले भन्नुभयो तपाईँले टेस्टमनी पनि गर्नुहोस् न भनेर भन्दै हुन्थ्यो। म लामो बोल्दिनँ है, मसँग धेरै अब यहाँनिर छोराको एउटा क्लास, म्युजिक क्लास पनि छ, अनि त्यसले गर्दामा म एकदम तपाईँहरूबाट नेक्स्ट छिटो म जान्छु। नेक्स्ट टाइम फेरि पनि म प्रिपेयर लिएर आउनेछु, कुनै समय यदि तपाईँहरूले मौका दिनुभयो भनेदेखिलाई, अनि म जबरजस्ती त आउँदिनँ, मौका दिनु भनेदेखि चाहिँ आउँछु। मेन कुरा चाहिँ म गोस्पलहरूमा बिजी छु, सुसमाचारमा बिजी छु। अब तपाईँले जतिजनाले मलाई चिन्नुहुन्न अनि मेरो सेवाकारीको लागि, मेरो सुसमाचारको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। यति प्रार्थना गर्नुहोस्, प्रभु यीशु, त्यो पिटर जहाँ छ त्यहाँनिर तपाईँले काम गर्नुहोस्। प्रभुले कम्ती काम गर्नु भने एउटा जग्गामा प्रभुले एउटा सुसमाचारमा 22 फ्यामिलीसम्म प्रभुले ल्याउनु भयो। यीशुलाई महिमा दिनुपर्छ, हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। मेरो नाक ठुलो हुँदै थियो पहिला त, बिरामीहरू निको जाँदै, निको हुँदै गर्दाखेरि बिरामीलाई प्रार्थना गर्दै गर्दा बिरामी त जुरुप जुरुप उठ्ने, निको हुँदै जाने, हात राख्ने साथ मान्छे लड्नु सुरु गरे, अचम्मको काम। मैले मेरो कल्नरलाई यसो गर्न थाले, ओहो, म पनि खतरै भएछु भनेर नाक पनि निकै ठुलो भयो, त कुन्ताको यो मगर लेने नाक झन् ठुलो हुनु थाल्यो, हर फ्या हुनु थाल्यो। तर प्रभुले भन्नुभयो, खबरदार, तैँले गरेको होइन, त्यो त माध्यम मात्र, त्यो गर्ने चाहिँ म हो भनेर भन्नुभयो। मेरो ठुलो भएको नाक त सत्तै घट्यो नि। प्रभुलाई धन्यवाद दिए, प्रभु जे पनि गर्नुहुन्छ हाम्रो जीवनमा भएर तपाईँले गर्नुहुन्छ। आमेन। अनि म छोटो वचन पढ्न लाउँछु, यदि तपाईँहरूले खोलिदिनु सक्नुहुन्छ, तपाईँ त्यहीँबाट तपाईँले अनम्युट गरेर पढिदिनु सक्नुहुन्छ, पढिदिनुहोस्, म यहाँबाट पढ्ने छैन। तपाईँले यर्मियाको किताब 30:17 पढिदिनुहोस् न, कसैले चाँडो पाउनुहुन्छ भनेदेखिलाई यर्मिया किताब 30:17 पढिदिन सक्नुहुन्छ तपाईँले। यर्मिया किताब 30:17 त्यसको फर्स्ट सेकेन्ड सेन्टेन्सलाई तपाईँले पढिन सक्नुहुनेछ। कसैले पाउनुभयो? हजुर, म पढ्दिने सबैको लागि। ओके। यहाँ यसरी लेखेको छ, यर्मिया 30:17 तर म तँलाई फेरि स्वस्थ बनाउने छु र तेरा चोटहरूमा निको पार्नेछु। परम प्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। आमेन, आमेन। एकचोटि तपाईँलाई धेरै आशीर्वाद दिउन् अनि उहाँको पढाइ र सुनाइमा सबैजना परमेश्वरले आशीर्वाद दिनुभएको होस्। ओके, मैले यो कुराबाट अलिकति केही कुरा म तपाईँलाई घोषणा लाँदै थिएँ। आज जति पनि तपाईँ शारीरिक रोग, आत्मिक रोग भएका व्यक्तिहरू हुनुहुन्छ,
म चङ्गाईमा फोकस त गर्दिन तर चङ्गाई परमेश्वरले फोकस गर्नुहुन्छ चङ्गाई परमेश्वरले गर्नुहुन्छ चङ्गाई यीशुले गर्नुहुन्छ निको यीशुले पार्नुहुन्छ हेल प्रभु यीशुले गर्नुहुन्छ किनभने नासरी यीशु चाहिँ त्यो यीशु हुनुहुन्छ जो चाहिँ उहाँले निको मात्र होइन मुक्तिदाता उद्धारकर्ता अनुग्रही संसारमा धेरै कुराहरू प्रेमिलो यति ठुलो ठुलो कुराहरू यीशुको बारेमा हामी देख्छौँ तर छोटकरीमा आज केही कुरा म बताउन चाहन्छु तपाईँलाई अनि विशेष गरी म यो कुरा भन्दा भन्दै म अलिकति मेरो टेस्टमनीमा पस्न चाहन्छु अक्टोबर 28 तारिक 2012 दिन म काठमाडौँबाट एउटा गीतको रेकर्डिङ साहित्य गीतको रेकर्डिङ भन्नाले एउटा सानो मिटिङ थियो त्यो मिटिङ सकेर म भैँकरै भएर सुन्नुहोस् है भैँकरै भएर पोखरातिर फर्काउँदै थिएँ पोखरा फर्काउने क्रममा चाहिँ मेरो अचानक ठुलो दुर्घटना भयो जुन दुर्घटनाको विषयमा म तपाईँलाई बताउन गइराखेको छु जुन दुर्घटना भयो यस्तो दुर्घटना थियो यस्तो दुर्घटना थियो त्यो दुर्घटनाले गर्दामा आज म मेरो मण्डलीमा मात्रै सीमित रहने मौका पाइनँ प्रभुले त्यो मौका दिनुभयो विभिन्न जग्गाहरूमा गएर उहाँको सुसमाचार सुनाउने मौका दिनुभयो है म बाइकमा भयङ्कर भएर आएको थिएँ तपाईँले यहाँ बाइक देख्दै हुनुहुन्छ मेरो एउटा बिग्रेको बाइकलाई तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ अनि यो बाइकमा चाहिँ म भयङ्कर भएर काठमाडौँबाट खुबै है मचेर आउँदै थिएँ तपाईँको नि बाइक स्कुटी होला होसियार है किनभनेदेखिलाई भइसकेपछि त ए देखा जाएगा भनिन्छ तर कति बेला के हुन्छ भन्ने विषयमा कसलाई पनि थाहा छैन है यस्तो प्रकारले म आइराखेको थिएँ जुन प्रकारले यहाँ तपाईँले देख्दै हुनुहुन्छ है म भयङ्कर हिसाबले म कुदेर आउँदै थिएँ अनि म मुगलिन क्रस गरेँ मुगलिनसम्म मेरो भाइसँग म यात्रा गरिरहेको थिएँ मेरो भाइ चितौन टाँडीमा छ कतिजनालाई थाहा छ होला अनि म चाहिँ यता आउनुपर्ने मेरो भाइ त्यहाँबाट उत्रेर तल गएछ अनि त्यो कुरा अहिलेसम्म मलाई पनि मलाई क्लियर छैन अनि जब म यता आइसकेपछि चाहिँ मुगलिनबाट क्रस गरिसकेर आबु खैरिनीको अकाला पेट्रोल पम्प आइसकेर चाहिँ अकाला पेट्रोल पम्पको अगाडि चाहिँ यस्तो डरलाग्दो मेरो दुर्घटना भएछ है मलाई धौलागिरीबाट काठमाडौँ जाँदै गरेको बसले चाहिँ रङ साइड आएर त्यहाँनिर मलाई हिर्काएछ हिर्काइसकेपछि म त्यहाँ मरेछु मरेको मान्छे बोल्दैछ त भन्ने हुनुहुन्छ त्यही भन्नुको लागि चाहिँ आज तपाईँको बिचमा मात्रै नभएर विभिन्न जग्गाहरूमा घुमिराखेको छु मेरो काम नै घुम्ने किनभने परमेश्वरले मेरो जीवनमा मिराकलको काम गर्नुभयो त्यो त मेरो परिवारलाई मात्रै थाहा पाएर डक्टरहरूलाई मात्रै थाहा भएर त भएन अनि प्रभु यीशु ख्रीष्टले गर्नुभएको मिराकलको कुरा त गएर बता भनेर त परमेश्वरको आवाज आएको आएकै आएको आएकै अनि परमेश्वरसँग मैले अन्तर्विन्ती गरेँ साँच्ची नै प्रभु त्यो कुरा चाहिँ म विभिन्न व्यक्तिहरूलाई विभिन्न जातिहरूलाई त्यो कुरा बताउने छु जुन मिराकलको काम चाहिँ तपाईँ यीशुले गर्नुभयो भन्ने कुरा मैले हृदयमा राखेर अटोट लिएर हिँड्नु सुरु गरेँ कतिजनाले भन्छ यो त विदेशी पैसाले हिँड्दैछ क्रिस्चियनहरूले पनि त्यसै भन्छ प्रभुलाई म धन्यवाद दिन्छु धन्यवाद दिन्छु धेरैजना इसाईहरूले नै हुन्छ नभए त्यो मान्छे कहाँ त्यत्रो घुम्न सक्छ कोही बेला के अरे म लखनऊ आएको छु लखनऊ पनि आएको छु लखनऊ पनि आएको छु यहाँनिर मैले सायद लखनऊमा आएको मान्छेलाई मैले आज हाम्रो सरले पठाएको जुन उयो चाहिँ मैले यहाँनिर हालिदिएको थिएँ म लखनऊको सेवाकाईमा आउँदैछु भनेर उहाँको आइडीहरू हालिदिएको थिएँ उहाँ सायद आउनु भएको छ या आउनु भएको छैन है कतिजना हुनुहुन्छ अनि म धेरै जग्गा पुगिसकेको छु धेरै ठाउँ पुगिसकेको छु विभिन्न जग्गाहरूमा है बनारसीदेखिको लिएर कलकत्तादेखिको लिएर दिल्लीहरूदेखिको लिएर प्रभुले अब राम्रोसँगले न त बङ्गला जाँदा छ न त हिन्दी नै आउँदा छ 25 वर्ष भयो त नेपालमा सेवाकारी मिसनरी भएर आएर सेवाकारी गरेको अलिअलि भएको हिन्दी पनि बिर्सिसकेको प्रभुले त्यस्तो ठाउँतिर पठाउनुहुन्छ तर प्रभुले त्यहाँको बुझ्ने भाषाहरूमा आफै मलाई माध्यम भएर बोल्नु भयो अनि परमेश्वरले मिराकलको काम गर्नुभयो यसो मिराकलको काम गर्ने परमेश्वर हुनुहुँदो रहेछ जब म अक्टोबर 28 तारिक 2012 दिन काठमाडौँबाट रिटर्न हुँदै गर्दाखेरि जुन मेरो एक्सिडेन्ट भयो नि एक्सिडेन्ट भइसके पश्चात आबु खैरिनीको अक्कला पेट्रोल पम्पको अगाडि जब म एक्सिडेन्ट भए बसले मलाई हिर्काइसकेपछि मेरो बडी चाहिँ तल धानबारीमा पुगेछ अनि मेरो यो बाइक अघि तपाईँले देख्दै हुनुहुन्थ्यो मेरो त्यो बाइक चाहिँ मदेखि माथि गएछ अनि त्यहाँनिर चाहिँ त्यहाँको स्थानीय मान्छे लगायत त्यहाँको स्थानीय मान्छे र प्रहरी प्रशासन पुलिसहरू मिलेर मलाई चाहिँ 2.5 घन्टा त्यहाँनिर राखिदिएछ 2.5 घन्टा राखिसके पश्चात म मरेको अवस्थामा छोटकरीमा म एक कुरा तपाईँलाई बताउन चाहन्छु म लामो भन्दिनँ जब म एक्सिडेन्ट भएँ एक्सिडेन्ट भइसकेपछि मेरो बडीबाट है मेरो शरीरबाट चाहिँ मेरो आत्मा निक्लेछ
निक्लिसके पश्चातको कुरा म तपाईँलाई बताउन चाहन्छु। जब मेरो आत्मा निक्लेछ मलाई यति कुरा थाहा छ, म यात्रा गरिराखेको रहेछु। यात्रा गर्दै गर्दाखेरि चाहिँ दम्साइलो बाटो, उकालो बाटोमा म हिँडिराखेको रहेछु। हिँड्दै जाँदै गर्दाखेरि चाहिँ यति दामी बाटोमा म यात्रा गरिराखेको रहेछु। म हिँड्दै गर्दाखेरि चाहिँ दामी बाटोमा यात्रा गरेछु। दम्साइलो बाटो छ, उकालो बाटो छ, हिँड्दैछु जाँदैछु। अनि मैले त्यो सुन्दर बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई जब मैले हेर्नु सुरु गरेँ, मैले शिरदेखि पुच्छरसम्म मैले आफूलाई हेर्दै गर्दाखेरि चाहिँ मैले आफूलाई हेर्दै गर्दा मैले जुन एक्सिडेन्ट हुनुभन्दा अगाडि लगाएको वस्त्र, लगाएको कपडा, त्यो कपडा मसँग थिएन। त्यो लभेदा चाहिँ नि प्रिय हो, यति साह्रो उज्यालो, यति साह्रो लाइट, यति साह्रो चहकिलो वस्त्र लगाएर दाग थिएन, कहीँनिर कुनै प्रकारको एउटा धब्बा थिएन। यति साह्रो सुन्दर वस्त्र लगाएर त्यो बाटो म हिँड्दै रहेछु त्यति बेला जाँदै गर्दाखेरि। अनि मैले भन्दै थिएँ यो बाटोमा त खल्तीहरू पनि गोजीहरू पनि नचाहिँदो रहेछ भनेर मैले भन्दै थिएँ। मैले खोज्दै थिएँ गोजीहरू, अनि त्यो बाटोमा लगाएको कपडाहरूमा चाहिँ खल्तीहरू थिएन, पकेटहरू थिएन। म प्रमाण सहित हिँडिराखेको छु। यो जुन कुराहरू छ मसँग बगैँचा कागज पत्रहरू लिएर कोही ठाउँ यो कार्यक्रम त नि प्रिय हो, धेरै ठाउँ पुलिसको ठुल्ठुलो मान्छेहरूले पनि गरेको छ, सिक्किम दार्जिलिङतिर त टिचरहरूले, अनि कति ठाउँ त सिक्किम दार्जिलिङतिर त प्रोफेसरहरूले धेरै स्कुलहरूतिर रिहाब सेन्टरतिर यो कार्यक्रमहरू गरिरहेको छ। जुन कार्यक्रम मैले गरेको होइन, प्रभु यीशु ख्रीष्ट स्वयं ममा भएर त्यो कुरा बोल्नु भएर धेरै मान्छेहरू जो चाहिँ ड्रग एडिक्टहरू, धेरै कुलतमा फँसेको व्यक्तिहरू चाहिँ आज परमेश्वरलाई पछ्याउने व्यक्तिहरू भइरहेको छ। हामी त्यो व्यक्तिहरूको लागि एकचोटि ताली बजाइदिउँ न, जुन व्यक्तिहरूलाई म तपाईँको बिचमा प्रस्तुत गर्न पनि सक्छु, किनभने त्यो कार्य चाहिँ मैले गरेको होइन, जीवित परमप्रभु परमेश्वरले गर्नुभएको कुराहरू हो। प्रभु अचम्मको परमेश्वर हुनुहुन्छ, प्रभु यहोवा यिरे, यहोवा राफा, यहोवा सालोम परमेश्वर हुनुहुन्छ। अनि त्यो यीशुले अचम्म प्रकारले मेरो जीवनमा काम गर्नुभयो, यस्तो काम गर्नुभयो। अनि त्यहाँनिर एक्सिडेन्ट भइसकेपछि त्यहाँ लडिसके पश्चात तपाईँले यहाँनिर देख्नुहुन्छ, तपाईँले बाइकको कन्डिसन तपाईँले यहाँ देख्दै हुनुहुन्छ है। म सबै कुरा तपाईँलाई देखाउँदिनँ, अनि मेरो यो हड्डी हराएको कुराहरू म तपाईँलाई बताउँदिनँ यहाँको कुराहरू। अनि यहाँनिर धेरै धेरै कुराहरू छ, जुन कुरा चाहिँ मैले सबै कुरा त होइन, मैले अलिकति चाहिँ मैले इन्टरभ्यूतिर पनि मैले बताएको छु, जहाँ तपाईँले देख्दै हुनुहुन्छ मेरो हातको नसाहरू ट्यान्डलहरू काटेर काटेको ठाउँमा जोडेको कुराहरू तपाईँले देख्दै हुनुहुन्छ। यस्तो प्रकारको एक्सिडेन्ट भयो, जुन एक्सिडेन्टले गर्दामा तपाईँले यहाँ देख्नु भएको छ मेरो नसाहरू जोडेको ठाउँहरू भागहरू तपाईँले देख्नुहुन्छ। अब ठुलो स्क्रिनमा भए त तपाईँले स्पष्ट देख्न सक्नुहुन्थ्यो होला, अब केमा हेर्दै हुनुहुन्छ मलाई थाहा छैन, कतिजना मोबाइलमा हुनुहुन्छ, कति ल्यापटप, कति आइप्याडमा हुनुहुन्छ, अनि तपाईँले देख्नुहुन्छ। अनि जुन प्रकारले म एक्सिडेन्ट भइसकेपछि मलाई कसरी हस्पिटल लग्यो भन्ने कुराहरू म तपाईँलाई बताउँदिनँ, किनभने मसँग टाइम छैन, मैले छोटकरीमा केही कुरा बताइसक्नु पर्नेछ, केही कुरा बताउँछु। अनि त्यो उकालो बाटो जाँदै गर्दाखेरि जब मैले आफूलाई हेरेँ, यो बाटोमा त नि प्रिय सुन्दर कपडा लगाइरहेको छु, खल्तीहरू पनि नचाहिँदो रहेछ, पकेटहरू गोजीहरू नचाहिँदो रहेछ, यो बाटोमा त क्या दामी बाटो भनेर म हिँड्दै थिएँ। अनि जब म अडिएर रोकिएर त्यहाँबाट राइट साइड हेर्दाखेरि थिएँ, यति विशाल मैदान, यति ठुलो मैदान मैले त्यहाँनिर देखेँ। मैदानमा चाहिँ करोडौँ मानिसहरू, तपाईँ र मेरो अनुहारहरू, कालो गोरु सेतो छाला भएको मान्छेहरू, विभिन्न प्रकारको मानिसहरू चाहिँ त्यो भिडमा मैले देखेँ। अनि त्यो मान्छेहरूलाई देखेर मैले भने यो मान्छेहरू कहाँ गएको होला, त्यहाँको मान्छेहरूले समातेर मलाई बोलाउँदै थियो, आइज न, आउनुहोस् न, आउन भनेर मेरो कपडामा, मेरो लुगामा समातेर मलाई बोलाइराखेको थियो, त्यहाँ तानिराखेको थियो। अनि मैले तिनीहरूलाई भनेको छु म यहाँ आएको होइन, म माथि गएको भनेर उनीहरूलाई भने है। उनीहरूले कतिजनाले मलाई तानिराखेर पनि सकेको थिएन, मलाई केही तानेको जस्तो नि भएको थिएन, तर उनीहरूले चाहिँ धेरै जोडले मलाई तानिराखेको थियो। ह्यान्डसम केटाहरूले, सुन्दरी केटीहरूले, ब्युटी केटीहरूले मलाई तान्दै थियो है, वृद्धहरूले मलाई तान्दै थियो, जवानहरूले मलाई तानिराखेको थियो। अनि मैले भन्दै थिएँ म यहाँ आएको होइन, म माथि गएको भनेर उनीहरूलाई देखाउँदै थिएँ। अनि देखाइसकेपछि उनीहरूलाई छोडेर उँभो गइसकेपछि, त्यहाँदेखि माथि गइसकेपछि त झनै दामी बाटो छ प्रिय हो, त्यो बाटोमा आज म मात्रै हिँडेर फाइदा छैन, प्रत्येक व्यक्तिले हिँड्नुपर्छ। अनि यसै कारण बाइबलमा यसरी भनेको छ, मैले पाएँ जाऊ सारा जगतमा गएर सारा जातिलाई सुसमाचार प्रचार गर, परमेश्वरले तपाईँ र मलाई, यीशु ख्रीष्टले चाहिँ तपाईँ र मलाई बाइबलमा चाहिँ आज्ञा दिनुभएको छ प्रिय हो। मैले जब बाइबल स्टडी गर्न सुरु गरेँ, बाइबल पढ्दै जाँदाखेरि ए अन्य भाषा बोल्ने बोलाउनेहरू, चङ्गाइ गर्नेहरू, विभिन्न कुरा गर्नेहरू आऊ भन्ने कुरा गरेको पाइनँ, त्यहाँनिर मैले यस्तो प्रकारले पाएँ, परमेश्वरको महान आज्ञा जाऊ सारा जगतमा गएर सारा जातिलाई सुसमाचार प्रचार गर। प्रेरित 1:8 भन्छ है, पवित्र आत्मा तिमीहरूमा आउनु भइसकेपछि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, शक्ति पाएर चाहिँ मण्डलीमा मात्रै लडीबडी गर्नेछौ भनेर भनेको मैले पाइनँ प्रिय हो।
आज धेरैजना मान्छे नि पवित्र आत्मा आयो भनेर मण्डलीमा लडीबडी गर्छ, के भन्छ भन्छ, बाहिर निस्किसकेपछि उसको सबै कुरा सिद्धिन्छ, के भन्छ भन्छ, मण्डलीमा आयो फेरि उसकै कुरा ठुलो, मैले यो गरेँ त्यो गरेँ, ए बाबा पवित्र आत्मा तपाईँ र ममा आइसकेपछि त तपाईँ र म त स्ट्रङ हुँदो रहेछु, शक्ति प्राप्त गर्नेछु, जब शक्ति पाइसकेपछि नि त्यस पछाडि भनेको छ यरुसलेममा मेरो गवाई हुनेछ, साक्षी हुनेछ, आफ्नो वरिपरि ठाउँहरूमा मेरो साक्षी हुनेछौ, यरुसलेममा त भयो भयो, यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाई हुनेछौ। आमेन। पवित्र आत्माको भरपुरी भइसकेपछि त त्यस्तो कुरा पो रहेछ त, अनि त्यो कुराको खोजीमा म लागे, परमेश्वरले त्यो कुरा मलाई दिनुभयो, अनि मेरो साक्षीहरू आज विभिन्न ठाउँहरूमा मानिस जातिले दिइराखेको छ, अनि तपाईँको साक्षीले गर्दामा तपाईँको मैले जुन भिडियो लिएर आएको थिएँ, मलाई कतिजनाले भिडियो गर्नु लगाएर लिएर गएको छ, मेरो मण्डलीमा मेरो गाउँमा मेरो समाजमा यो बताउने छु भनेर, आज त्यही साक्षीले गर्दामा सयौँ नभनौँ हजारौँ मान्छेहरू प्रभु येशु ख्रीष्टमा परिवर्तन भएको छ। आमेन। तपाईँ मेरो जीवनबाट चाहिँ परमेश्वरले महिमा लिन चाहनुहुन्छ, महिमा लिन चाहनुहुन्छ। लकडाउनको समयमा धेरैजना मान्छे त्रासी छ, ला के हुने होला, ला के हुने होला, जेसुकै होस्, परमेश्वरले तपाईँ मलाई पर्खिरहनु भएको छ, सुन्दर घर पस्छ त त्यो घरमा, म त पुगेर आएको नि त, धेरैजनाले धेरै प्रकारको हो, तिन घन्टा चार घन्टा हो, उसलाई म बिहोस भएर त्यो ठाउँमा पुगेर आएँ, त्यो उसको पक्षमा होला, अनि त्यो पक्षमा आफ्नै आफ्नै होला, तर जब म डेथ भएको थिएँ, एक्सिडेन्ट भएर मरेको थिएँ, त्यो दिनमा सिक्स डे बाद छ दिन बाद होस आउँदाखेरि चाहिँ त्यो ठाउँमा म धेर भ्रमण गर्नु त पाइनँ, धेरै कुरा त हेर्नु पाइनँ, तर त्यो घरलाई देखेर आएको छु, त्यो घरमा म मात्रै गएर फाइदा छैन, म जस्तो व्यक्ति लाखौँ व्यक्तिहरूलाई त्यो ठाउँमा म पुर्याउने छु भनेर मैले प्रभु येशूसँग निर्णय गरेको छु। चाहे संसारले जेसुकै भनोस्, कतिचोटि त जेलमा परिसकेको छु, कतिचोटि गाली, कतिचोटि कुट्टाई हो, कतिचोटि म हिँड्दै यात्रामा हिँड्दै गर्दा मैले मेरो प्रोजेक्टरहरू बिग्रेको छ, पछारिएको छ हो, कतिवटा प्रोजेक्टरको दाम अझै मैले तिर्न सकेको छैन, मैले रेन्टमा चढाइरहेको प्रोजेक्टरहरू प्रभुलाई महिमा होस् मैले लगानी त्यो ठाउँमा गर्दैछु, त्यो कुरा म संसारलाई भन्दिनँ, त्यो कुरा म आज विभिन्न ठाउँमा गएर ठुल्ठुलो मान्छेहरूलाई भन्दिनँ, त्यो कुरा चाहिँ मेरो जिउँदो परमेश्वरले जिउँदो येशूले जसरी मलाई बचाउनु भयो नि त्यो कुरा चाहिँ म उहाँलाई बताउँछु, त्यो कुरा उहाँले देखिसक्नु भएको छ, किनभने एउटै मात्र थलो, एउटै मात्र कुरा हामीले भन्ने कुरा, हाम्रो सबै कुरा बुझ्ने चाहिँ जीवित परमेश्वर मात्र हुनुहुन्छ। त्यो संसारको मान्छेले त केही दिन ला भनेर मुख बिगार्ला, एक दुई दिन पछाडि औस्तै हो, जैसे थे हुन्छ, तर जब परमेश्वर प्रभु येशु ख्रीष्टले चाहिँ तपाईँ र मेरो कुरालाई कहिले पनि बिर्सिनुहुन्न प्रिय हो, मेरो कुरालाई कहिले पनि बिर्सिनुहुन्न उहाँले, म जहिले पनि भन्ने गर्छु म पृथ्वीमा चाहिँ मेरो लागि गाली आउनुपर्छ, गाली आउनुपर्छ, स्वर्गमा हजारौँ स्वर्गदूतहरू चाहिँ ताली बजाइराखेको हुन्छ, जब पृथ्वीमा म गाली खान्छु नि प्रिय हो, स्वर्गमा हजारौँ स्वर्गदूतहरू मेरो लागि ताली बजाउनुहुन्छ, म त जहिले पनि प्रभुसँग प्रार्थना गर्छु, प्रभु जब म सिंहासनमा आउँछु, ऱ्याप्चर हुन्छ, आगमन हुन्छ, त्योभन्दा अगाडि पछाडि तपाईँको आगमन भइसकेपछि, ऱ्याप्चर भइसकेपछि जुन प्रकारको एउटा हाम्रो चाहिँ जजमेन्टको समयमा तपाईँले जीवनको पुस्तकलाई ओपन गर्नुहुन्छ, जीवनको पुस्तक ओपन गर्दा चाहिँ नि त्यति बेला चाहिँ नि मैले गरेको काम चाहिँ खोजिबस्नु, मेरो नाम चाहिँ खोजिबस्नु हुन्न, त्यति बेला चाहिँ जब पुस्तक ओपन हुन्छ त्यति बेला मैले गरेको काम चाहिँ त्यति बेला तपाईँले देख्नुपर्छ, अनि त्यति बेला जब तपाईँले भन्नुहुन्छ तिमी भित्र जाऊ भनेर तपाईँले भित्र पठाउँदै गर्दाखेरि चाहिँ हजारौँ स्वर्गदूतहरू चाहिँ तुरैको साथमा मेरो वेलकमको लागि त्यहाँ हुनुपर्छ। आमेन। ओ संसारको सुख विलासको कुरा एकछिनको लागि हो प्रिय, क्षणिक कुरा हो संसारको कुराहरू त, एकछिन इन्जोय गरिन्छ, एकछिन आनन्द मनाइन्छ, तर त्यो केही पनि होइन, तर त्यो ठाउँमा यस्तो अरिजिनल कुराहरू परमेश्वरले तपाईँहरू मलाई राखिदिनु भएको छ, मैले त मेरो आँखाले देखेर आएको, संसारमा त्यस्तो कुरा तपाईँहरू मैले पाउँदैन प्रिय, त्यस्तो कुरा छँदै छैन संसारमा, जे कुरा तपाईँको आँखाले देख्नुहुन्छ नि त्यो त हरेक कुरा डुप्लिकेट हो, तर येशू ख्रीष्टले परमेश्वरले तपाईँहरू मलाई अजम्बरी जीवन, कहिले नाश नहुने जीवनको मकुट राखिदिनु भएको छ, त्यसको लागि तपाईँहरू म हतार गर्नुपर्छ, तपाईँहरू म त्यसको लागि प्रिपेयर हुनुपर्छ, प्रभुलाई म धन्यवाद दिन्छु यो यात्राहरूमा यस्तो ठाउँमा परमेश्वर लानुभयो, तर प्रतिदिन परमेश्वरले आशिषको खोलाहरू मेरो जीवनमा बगाउनु भयो, यस्तो ठाउँमा प्रभुले पुर्याउनु भयो, यस्तो ठाउँतिर म पुग्ने मौका प्रभुले दिनुभयो, सात दिनसम्म पनि केही पनि मुखमा नहालिकन प्रचार गर्ने मौका त्यस्तो ठाउँतिर पनि पुर्याउनु भयो, हो कतिचोटि पकेटमा पैसा नभएर म खाली खुट्टै हिँडेर पुग्ने ठाउँहरूतिर पनि परमेश्वरले पुर्याउनु भयो,
त्यहाँ पनि अचम्मको काम प्रभुले गर्नुभयो. जब म प्रशस्त खाएर बोल्थेँ नि, त्योभन्दा महिमाको काम, त्योभन्दा शक्तिशाली काम प्रभु यीशुले त्यो ठाउँमा अन्य जातिहरूको बिचमा गर्नुभयो. शक्तिशाली काम प्रभु यीशुले गर्नुभयो. आज त्यो काम गर्ने तपाईँ र म होइनौँ प्रिय हो. तपाईँ र म काम गर्दै गर्दा, प्रभुको सेवाकारी गर्दै गर्दा, प्रभुले उठाउनु खोज्नुहुन्छ, उठाउनु चाहनुहुन्छ. अलिकति महान भइसकेपछि फल्न त भयङ्कर छ नि भनिहाल्छौँ, तर फल्न भयङ्कर होइन, ढिस्का भयङ्कर होइन, आज पास्टर पिटर भयङ्कर होइन, म भयङ्कर होइन, अघि आराधना गर्दै गर्नुहुने भाइ भयङ्कर होइन, तर उहाँमा हुनुहुने यीशु ख्रीष्ट भयङ्कर हुनुहुन्छ, महान हुनुहुन्छ. वाओ, त्यो आइडल यीशु मात्र हुनुहुन्छ. त्यो हामीले कतिचोटि भन्छौँ, म त दामी काम गर्छु नि, मेरो सुन्दरता, मेरो केस, मेरो कस्तो दामी छ, मेरो लगआउट, मेरो बनाउट क्या दामी, तर यो कुरा चाहिँ भएन, अलिकति नाक बाङ्गो छ. प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँको नाकै बाङ्गो होला, परमेश्वरले जस्तो मन पराउनु भयो तपाईँलाई त्यस्तै बनाउनु भयो. धन्यवाद दिनुपर्छ नि त. मलाई कसैले मन पराइदियोस् भनेर परमेश्वरले मलाई बनाउनु भएन, प्रभु यीशु ख्रीष्टलाई जस्तो मन पर्यो, परमेश्वरलाई जस्तो मन पर्यो मलाई त्यस्तै बनाउनु भएको छ. मेरो खुट्टाहरू ल्याङफ्याङ भएको छ, म अहिले तपाईँलाई देखाउँछु है, अहिले तपाईँलाई म देखाउँछु है. अनि जुन कुरा तपाईँले देख्दै हुनुहुन्छ नि, यो त्यो उकालो जाँदै गर्दा म धेरै माथि पुगेको छु. त्यो मान्छेहरूलाई छोडेर म उकालो गएँ, सुन्दर बाटो, त्यहाँबाट माथि गइसकेपछि त झनै दामी बाटो, मासतिर पुगेर सुन्दर बाटोमा पुगेर फेरि पनि पछाडि फर्केर त्यो मान्छेलाई हेर्दा आज पनि मलाई डर लाग्छ प्रिय हो. त्यसै कारण म घरमा बस्नु सक्दिनँ त, प्रचार गर्नुपर्छ, धेरै जग्गामा गएर म राम्रोसँगले इन्जोय गर्दै घरमा बस्न सक्दिनँ, आनन्द मनाउँदै म घरमा बस्न सक्दिनँ. त्यो मान्छेहरू आत्माहरू मरिराखेको छ, धेरैजना व्याकुल भइरहेको छ, रुपियाँ पैसा प्रशस्त छ, धन दौलत प्रशस्त छ, तर के गर्नु, शान्ति छैन, शान्ति छैन, शान्ति छैन. प्रभुले भन्दै हुनुहुन्छ, तेरो हृदयको जति पनि इन्कम ट्याक्स छ छिटो तिरिहाल भनेर परमेश्वरले आज तपाईँहरू मलाई भन्दै हुनुहुन्छ. हृदयको इन्कम ट्याक्स, हृदयको जति पनि ट्याक्स छ त्यो बुझाउनु पर्ने, परमेश्वरलाई तिर्नु पर्ने जति पनि कुराहरू छ छिटो तिर. तपाईँलाई थाहा छ त, भारतवर्षमा इन्डियामा केही समय अगाडि मिडियाहरूले भनेको थियो इन्कम ट्याक्सहरू तिर्नु, हो करहरू तिर्नुपर्छ. मान्छेहरू कानमा रुवा हालेर बसिराखेको थियो. अचानक 1000 नोट र 500 नोट बन्द भयो नि, मान्छेहरू पागल भएन त. हेर्नुहोस् त प्रिय, त्यति बेला म गङ्गा नदीको तिरसम्म पुगेको छु. त्यति बेला नि मान्छेले 10 डलर र 5 डलर ढोकेर यसो गरेर टिङलिङ पारेर फ्याँक्ने ठाउँमा नि 1000 नोट र 500 नोट चाहिँ च्यातिएको नोट चाहिँ दुई भाग भएको भए चाहिँ तर लागिराख्यो मान्छेलाई. शान्ति छैन. कलकत्तामा तपाईँले सुन्नुभयो, एकजना मान्छे कति 7 तला बिल्डिङबाट जम गरे अरे आफ्नै पैसाको कारणले गर्दामा. विभिन्न न्युजहरू सुन्नुभयो, कोही पागल भयो. तर प्रभुले भन्दै हुनुहुन्छ, म तँलाई शान्ति दिन्छु. जुन शान्ति चाहिँ तैँले रुपियाँ पैसाले किनेर होइन सक्दैनस्, पाउँदैन, त्यो शान्ति चाहिँ म तँलाई दिन्छु. त्यो शान्ति आज पिटर थापाले विभिन्न ठाउँहरूमा गएर बाँड्दैछ. अनि अब तपाईँको प्रार्थनाको पनि ठुलो अपेक्षा म गर्छु. जुन ठाउँमा सुनाउँदै गर्दा मान्छेले हिर्काउँदै गर्दा त्यो मान्छेहरू परिवर्तन हुनुपर्छ. मान्छेहरू आएर हो दुनियाँ ठाउँमा म सबै कुरा गर्छु भनेर म गर्दिनँ, म प्रशासनकोमा जान्छु, मेरो केही कुरा बताउँछु, उनीहरूसँग एनओसी लिन्छु, कोही ठाउँमा एनओसी दिन्छ, त्यसपछि गर्छु. अनि उहाँहरू पनि नगर भनेको मान्छेहरूले पछाडि मलाई साउन्ड सिस्टमको रेन्टहरू तिर्दिँदै गरेको हुन्छ, जेनेरेटरको भाडाहरू तिर्दिँदै गरेको हुन्छ. कति ठाउँ त पुलिसको ठुल्ठुलो मान्छेले मेरो जेनेरेटरको भाडा, साउन्ड सिस्टमको भाडाहरू समेत तिर्दिएको छ. धेरै ठाउँमा धेरै चर्चहरूलाई मैले इन्भल्भ गरेँ, धेरै चर्चहरूले यो कार्यक्रम गर्नुभयो, शक्तिशालीको काम. कसैले त 5 दिन 10 दिनको कार्यक्रम पनि उहाँले एकैचोटि उनीहरूले लिएर गर्नुभयो. प्रोग्रामहरू एक दिनमा 3, 4, 5 प्रोग्रामहरूसम्म गर्नुभयो. तर कोही ठाउँमा चाहिँ त्यो ठाउँमा जहाँ प्रभुले भन्छ त्यहाँनिर जानु अगाडि चाहिँ म चर्चलाई म सल्लाह लिन्छु भनेर पास्टरहरूलाई म फोन गर्छु, त्यो ठाउँमा यसरी सुसमाचारको लागि आउँदैछु भनेर भन्दाखेरि कतिजनाले त यसो पनि भन्नुभयो, ए हामीले माग्ने बुढो र धुर्मुस सुन्तलीलाई बोलाएर हामीले ठुलो गोस्पल गरेको भन्नु पनि भयो, प्रशान्त तामाङलाई बोलाएर हामीले ठुलो गोस्पल गऱ्यौँ भनेर पनि भन्नुभयो. अनि मैले सोध्दै थिएँ, अनि कति प्रभुलाई पायो, आ क्राउड त यस्तो भएको थियो, कतिजनाले प्रभुलाई चिन्यो, अहिलेसम्म काम त भएको छैन, प्रभुले गर्नुहुन्छ. त्यहाँनिर नि धुर्मुस सुन्तलीलाई, माग्ने बुढोलाई, तोक्मे बाजेलाई हेर्न आउँछ मान्छेहरू. अनि आयोजकले के भन्छ थाहा छ, फर्स्ट अफ अल 10 मिनट ल तपाईँले 10 मिनट लिइदिनुहोस् भन्छ. 10 मिनट, 10 मिनटमा के प्रचार गरिसक्छ? जब उसले 10 मिनटको अब प्रचार गर्नुको लागि फलना फलना रेभरेन्ट आउँदै हुनुहुन्छ, फलना मलाई प्रचारक हुनुहुन्छ, फलना मलाई पास्टर आउँदै हुनुहुन्छ भनेर स्टेजमा बोलाइसकेपछि, अघि प्रशान्त तामाङले गीत गाउँदै गर्दा नाच्ने मान्छेहरू पिछाडि हात लगाएर सुसुला पार्दै घरभित्र पुगिसकेको हुन्छ. माग्ने बुढालाई हेर्दै हाँस्ने मान्छेहरू घरमा गएर नि उपर खुट्टी लगाएर मोबाइल चलाउँदै गरेको हुन्छ.
त्यति बेला प्रशान्त तामाङ र माग्ने बुढो तोक्ने बुढोहरूलाई मात्रै हेर्न आएको हुन्छ त्यति बेला. तर आजको जुन कार्यक्रम हुँदैछ नि त्यो कार्यक्रममा सही ढङ्गले मान्छेहरू कोही कुट्नुको लागि आउँछ, परिवर्तन भएर जान्छ. अचम्मको कुरा छ, कोही प्रोजेक्टर पछार्दिनको लागि आउँछ, पछाडि त्यही मान्छे किन हो किन प्रभुले परिवर्तन गर्नुहुन्छ, क्षमा माग्दै आउँछ. अनि यो काम चाहिँ मैले गरेको होइन, तपाईँहरू मेरो बुद्धिले होइन, जीवित परमेश्वरले गर्नुभएको कुराहरू, अचम्मको काम तपाईँहरू मेरो जीवनबाट गर्न चाहनुहुन्छ. कतिचोटि तपाईँ भन्नुहुन्छ म त केही पनि त जान्दिनँ, म त राम्रोसँगले बोल्नु जान्दिनँ, कतिचोटि अन्य जातिहरूको बिचमा म बाइबल देखाउनु नि लाज लाग्छ भन्नुहुन्छ. होइन नि प्रिय, हो प्रभु यीशुले भन्नुभएको छ नि तिमीले के बोल्नु पर्छ अगाडि बाटै तिमीले तयारी गरेर नआऊ ल, तिनीहरूको बिचमा बोल्नु पर्ने कुरा चाहिँ त्यति बेला तुरुन्तै म तिमीहरूलाई सिकाउँछु भन्नुभएको छ, म तिमीहरूमा भएर बोल्ने छु भनेर भन्नुभएको छ. त्यो ईश्वरको लागि एकचोटि ताली बजाउनु हुन्न, ताली बजाउनु पर्छ, किनभने हामीसँग बोल्ने चाहिँ उहाँ हुनुहुन्छ नि त. त्यसै कारण त लाजमा परिँदैन, धेरै ठुल्ठुलो मान्छेहरूले पनि वा कस्तो दामी कुरा गरेको इसाईहरूले, उनीहरूसँग बात गर्नै सकिँदैन, कस्तो ट्यालेन्टेड हुन्छ उनीहरू त भन्छ. तपाईँहरू मेरो महिमा गर्छ भनेर, तर त्यो महिमा चाहिँ यीशुको महिमा भइराखेको हुन्छ. आमेन. परमेश्वर महान हुनुहुन्छ प्रिय. अनि त्यो उकालो जाँदाखेरि म यस्तो ठाउँमा पुगेँ, एउटा डाँडामा यही खुट्टाले मैले कुल्चे, तपाईँलाई म एकछिनमा देखाउँछु. यस्तो डाँडामा म पुगेँ, त्यो डाँडामा पुगिसके पश्चात चाहिँ यो पछाडि गरेको कुरा तपाईँले यहाँ देख्नुहुन्छ है. म त्यो डाँडामा पुगिसके पश्चात चाहिँ अनि यही खुट्टाले मैले किल्चेको छु, यहाँको हड्डी हराएको कुराहरू, कुकुरले लिएर गएको हड्डीहरूको म पछाडि कुरा गर्छु, तपाईँलाई नेक्स्ट टाइम आउँदा कुरा गर्छु. कसरी कुकुरले उछिटेको हड्डी कसरी बोकेर लिएर गएको थियो, कसरी खेदेको छ मान्छेले, त्यो पछाडि कुरा गर्छु. यही खुट्टाले चाहिँ जब एउटा माउन्टेनमा म उभिएँ, एउटा डाँडामा उभिएर चाहिँ मैले तल लेफ्ट साइड यसरी तल हेरेँ, तल हेर्दै गर्दाखेरि चाहिँ यति डरलाग्दो अन्धकार मैले देखेँ. त्यो अन्धकारमा हेर्दै गर्दाखेरि चाहिँ त्यो अन्धकारमा हेरिराखेको बेलामा चाहिँ तलबाट जग्गा जग्गा त्यो अन्धकारमा झिल्का गाउँ बस्तीतिर आगो फुक्नु भएको छ होला, कतिजना थाहा हुन्छ होला है. बेलुका राति पड्किँदाखेरि चाहिँ झिल्का झिलझिल उडेको देख्नुहुन्छ तपाईँले, त्यस्तै झिल्काहरू त्यहाँनिर उडिराखेको थियो. अनि मैले प्रश्न गरेँ के होला यो भनेर, भन्दै गर्दा कसैले मलाई आवाज दियो, पृथ्वी यही हो, संसार यही हो. अनि मैले हाँस्दै भने ए यस्तो पो हुँदो रहेछ त, जुन ठाउँमा उभिएको छु त्यहाँबाट फेरि ब्याक फर्केर पछाडि फर्केर हेर्दै गर्दाखेरि त्यहाँनिर यति डरलाग्दो त्यो मान्छेहरू यति डरलाग्दो अन्धकारभित्र गइरहेको थियो. जुन उभिएको मान्छे लाखौँ मान्छेहरू छ, गुप्त अङ्गतिर हात लगाइरहेको छ, नगर भन्ने मान्छे छैन, अश्लील शब्दहरू बोलिरहेको छ, गिनलाग्दो गिनलाग्दो छाडा छाडाको शब्दहरू बोलिरहेको छ, गुप्त अङ्गतिर हातहरू लगाइरहेको छ, नगर भन्ने मान्छे कोही पनि छैन, तैँले त्यसो गर्नुहुन्न भन्ने मान्छे छैन. अनि जब त्यो कुराले देख्दै गर्दा मैले कम्बरमा हात लगाएर हेरेको छु, ओ माई गड, यो मान्छेले कहाँ गएको होला, त्यो मान्छेले किन मेरो वेमा आउनु सक्दैन, मेरो बाटोमा किन आउनु सक्दैन, मैले प्रश्न गरेको छु. त्यो मान्छेहरू मेरो बाटोमा आउनु सक्दैन थियो, म भएकोमा आउनु सक्दैन थियो त्यो मान्छेहरू, मलाई यति साह्रो गाह्रो भयो. अनि जुन क्राउड छ, जुन भिड छ, त्यो मान्छेहरू चाहिँ त्यो अन्धकारभित्र गइराखेको छ, कोही हातमा समातेर जाँदैछ, अनि त्यो मान्छेहरूको शरीरमा भारी भने केही पनि छैन, तर पनि यति साह्रो गरौँ छ उनीहरूको शरीर, लाचार छ, यति साह्रो बोझ छ उनीहरूको शरीर, तिनीहरू मेरो वेमा मेरो बाटोमा आउनु सक्दैन थियो प्रिय, उनीहरू चाहेर पनि मेरो बाटोमा म भएकोमा आउनु सक्दैन थियो प्रिय. मलाई यति गाह्रो भएको छ त्यति बेला, यति गाह्रो भएको छ तिनीहरूलाई हेर्दाखेरि. मैले भनेको छु कहाँ गएको होला यति डरलाग्दो ठाउँमा, कहाँ गएको होला त्यो मान्छेहरू, जुन मान्छेहरूको क्राउड त्यो भिड छ, लाखौँ मानिसहरूको भिड छ, त्यहाँबाट भित्र अन्धकारभित्र त्यो मान्छेहरू गइराखेको छ. मलाई अहिले पनि त्यो कुरा सोच्दै गर्दाखेरि मलाई निक्लिनु मनपर्छ. कति बेला त्यो कुरा आवाज मान्छेलाई बताउँ, त्यो डरलाग्दो समय आइराखेको छ, प्रभुको दिन नजिक भइराखेको छ, एभ्री डे प्रभुको वचन पुरा भइरहेको छ, मत्ती 24 अध्याय आज पुरा भइरहेको छ, 24 अध्यायको 6 दिन पढ्दै जान हामी पाउँछौँ अन्तको दिनमा भएको कुराहरू, लुका 21 अध्यायमा हेर्दै गर्दा हामीले यो कुराहरू पाइराखेको छौँ, पुरानो नियममा भएको भविष्यवाणीहरू आज पुरा भइरहेको छ, ओपेत भन्ने शब्द तपाईँले सुन्नुभयो, जुन ओपेतमा लास गर्ने ठाउँ पनि हुँदैन भन्ने कुराहरू, हिजो अस्ति इटलीको ओपेतमा चाहिँ लास गर्ने ठाउँहरू थिएन, मान्छेको रुपियाँ पैसा धन दौलतले केही पनि गर्न सकेन, मान्छेले च्यातेर आज फेकेको छ, बाइबलमा लेखेको कुरा आज पुरा भइरहेको छ, र पनि कतिचोटि हाम्रो इसाईले यो कुरा बुझेको छैन, रुपियाँ पैसाको लागि लडाइँ गरिराखेको छ, झगडा गरेको छ, होइन बाबा तपाईँलाई खानु पुग्छ, जति तपाईँको कामले जति यथेष्ट हुँदैछ, प्रभुलाई महिमा दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, यति बढाउने परमेश्वरको महिमा, परमेश्वरले तपाईँलाई यही अवस्थामा कहिले राख्नु न, परमेश्वरले एक दिन तपाईँलाई उचाल्नुहुन्छ, महान बनाउनुहुन्छ, अनि तपाईँ केही कुराहरूबाट परमेश्वरलाई तपाईँले आराधना गर्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्, जे छ तपाईँ पहिलाचोटि त्यसमा खुसी हुनुहोस्, रमाउनुहोस्,
परमेश्वरले तपाईँलाई महान व्यक्ति बनाउनुहुन्छ। यो कुरा लेखेर राख्नुहोस्। धेरै जग्गामा यो कुरा भनिसके, धेरै मान्छेको लागि प्रार्थनाको निवेदन हुन्छ। बिहान 8, 9, 10, 11 बजीसम्म त बिहान त मैले 700-800 जनालाई प्रार्थना गर्नुपर्छ। मैले व्यक्तिगत प्रार्थना गरिराखेको हुन्छु। धेरैजनाले धेर दिनमा होइन, 2 दिन 3 दिनमा रिप्लाई आउँछ। यस्तो रिप्लाई आउँछ, थ्याङ्क यू पास्टर बाबु प्रार्थना गर्नुभएको लागि, मलाई किन धन्यवाद दिन्छौ, यीशुलाई धन्यवाद देऊ न भन्छु म चाहिँ, किनभने त्यो काम पुरा भइराखेको हुन्छ। यतिन्जेलसम्म नभएको काम आज पुरा भयो भन्छ। हो प्रभु महान हुनुहुन्छ, तपाईँहरू मेरो अन्तर्विन्ती सुन्ने यीशु हुनुहुन्छ। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। प्रभु अनुग्रह यीशु हुनुहुन्छ। जुन डाँडामा उभिएको छु नि, त्यो डाँडाबाट मैले अगाडि हेर्ने मौका पाएँ। म उभिएकोबाट अगाडि केही मिटर टाढोमा चाहिँ यति विशाल घर, यति ठुलो घर, यति दामी घर मैले देखेँ। अनि घोडामा हात लगाएर त्यो घरलाई हेरेँ, अनि मैले भने कसको होला यति सुन्दर घर, वाउ, छक्कै परिराखे। अनि त्यो घरको वरिपरि गार्डन बगैँचाहरू छ, त्यो बगैँचामा यति सुन्दर व्यक्तिहरू काम गरिरहेको छ। त्यो काम गर्ने मान्छे अल्को पनि छैन, होचो पनि छैन, कोही पुड्के कोही बाम पुड्के कोही यति अल्को छैन, एउटै डिजाइनको छ, एउटै पोसाक लगाएको छ। उनीहरू मेरो नजिक आउँदाखेरि चाहिँ मैले आँखा यसरी बन्द गर्नु पर्थ्यो, किनकि उनीहरूको अनुहारबाट आएको रेले गर्दामा, प्रकाशले गर्दामा, ज्योतिले गर्दामा मेरो आँखा चाहिँ नि ब्ल्यान्ड अन्धा होला जस्तो लाग्थ्यो, यति चकिलो। अनि मैले यसरी आँखा बन्द गर्नु पर्थ्यो, आफ्नै काम गरिराखेको छ, यति साह्रो त्यहाँनिर फ्यान लाउनु परेको छैन, कसै कराउने मान्छे छैन, तैँले यो गर भन्ने मान्छे पनि छैन, तैँले त्यो गर भन्ने अराउने मान्छे पनि छैन, यति साह्रो पिस इन्भाइरोमेन्ट। कसरी तपाईँले, तपाईँलाई मैले इक्जाम्पल दिने त्यहाँको विषयमा, यो पृथ्वीमा कुनै कुरा त्यस्तो छैन, यति साह्रो शान्ताउन वातावरण छ, त्यहाँनिर शान्त वातावरण छ, आफ्नो आफ्नो काम गरिरहेको छ, के दामी घर, कसको घर होला भनेर म रमाइराखेको छु। जुन घर छ त्यो घरदेखि म उभिएको ठाउँसम्म चाहिँ एउटा वे छ, त्यो वे चाहिँ निखुर गोल्ड, प्योर सुनको बाटो छ, त्यो बाटोलाई एक स्टेप अगाडि गएर मैले कुल्चेको छु। अनि भनेको छु कसको होला यति दामी घर, वाउ भनेर भन्दाखेरि एकजना मान्छेले त्यो म उभिएको ठाउँमा आएर देब्रे हातले मलाई धाप मारेको छ, अनि देखाएको छ, जान्छ छैन त त्यो घरमा भनेर, त्यो सुन्दर घरलाई भनेको छ, देखाएको छ, जान्छ छैन त्यो घरमा भनेर भन्यो। अनि मैले भने खोइ के गरौँ गरौँ, त्यो व्यक्तिले मलाई, त्यो मान्छेले मलाई दोस्रो चोटि धाप मारेर भनेको छ, केही समय नजान त, त्यसपछि त्यो मान्छेलाई फनक्क फर्केर हेर्नु पर्यो भनेर भन्दाखेरि त्यो मान्छेलाई देखिनँ प्रिय, मैले खोज्नु सुरु गरेँ, चारतिर खोजेँ, मैले भेटाइन, यता खोज्छु छैन, यता खोज्छु छैन। जब मैले यो शिर उठाएर यता पछाडिपट्टि हेरिपठाएछु, पछाडिपट्टि हेर्दै गर्दा चाहिँ मेरो भाइ अर्पण थापा चाहिँ मेरो पछाडि धुरु धुरु रुइराखेको रहेछ। मलाई थाहा छैन म हस्पिटलमा छु भनेर, मेरो भाइ रुइराखेको रहेछ त्यति बेला। मेरो भाइलाई देखिसकेपछि म मुसुक्क हाँसेँ, हाँसिसकेपछि त्यसपछि म जुरुक्क उठ्नु खोजेँ, मेरो शरीरको कुनै भाग चलेन, यता फर्किनु खोज्छु चल्दैन, यता फर्किनु खोज्छु चल्दैन, मेरो शरीरभरि दोरी नै दोरी, दाम्लै दाम्लो, केले बाँधेको जस्तो अनुभव भइरहेको छ। राइट ह्यान्ड अलिअलि चल्यो, त्यसपछि यहाँको अक्सिजनको तार रहेछ, मलाई ब्लडहरू यहाँबाट दिएको कुराहरू यहाँनिर सबै कुरा भिडियोमासँग छ। अनि त्यो दोरीहरू चाहिँ मैले तारहरू चाहिँ यसरी निकाल्नु खोज्दै गर्दाखेरि चाहिँ मेरो भाइले भनेको छ, दाइ तिमी अहिले हस्पिटलमा छौ, नगर त्यसो भनेर मेरो हातलाई सिधा बनाएर राखिदियो। अनि जबरजस्ती यता फर्केर हेर्दाखेरि यतापट्टि एकजना पेसेन्ट सुताइराखेको रहेछ, उता फर्केर हेरेँ उता पनि एकजना पेसेन्ट बिरामी सुताइराखेको रहेछ। त्यति बेला चाहिँ म काठमाडौँ बिएनबी हस्पिटलको आइसियु रुममा रहेछु, डक्टरलाई फोन गरेको छ, त्यहाँ नर्सहरू छ, त्यहीँ पिटरको होस आयो के भन्दैछ, वरिपरि डक्टरहरू आयो, मलाई के सुनायो, फेरि पनि म निदाएछु प्रिय। भोलिपल्ट मेरो होस आउँदाखेरि म एक्सिडेन्ट भएको 6 दिन पुरा 7 दिन बितिसक पुगिसकेको रहेछ। ओ माई गॉड, त्यो उकालो बाटो जाँदा नि प्रियो, म बाटोमा काहीँ पनि बास बसिनँ, त्यहीँ माथि गएको जस्तो लाग्छ, आएको पनि मलाई थाहा छैन, तर 7 दिन बितिसकेको थियो प्रियो। यो बिचको कुराहरू धेरै छ, म तपाईँलाई बताएको छैन। 8 दिन 9 दिन नाकबाट ब्लिडिङ भइराखेको रहेछ, तपाईँलाई थाहा छ, काठमाडौँको अशोक बास्कोटाहरू तपाईँलाई थाहा छ, हाम्रो पास्टर बाबालाई थाहा छ, त्यहाँनिर हुँदैन हुँदैन, कुनै हिसाबले मान्छे बाँच्दैन। मेरो छोरा मेरो श्रीमतीहरू त्यसलाई दार्जिलिङ गएको थियो, दसैँ तिहारको छुट्टी थियो, मेरो भाइले फोन गरेको रहेछ, भाउजू दाइलाई सिम्पल एक्सिडेन्ट भएको छ, म दार्जिलिङ ल्याएर ट्रिटमेन्ट गर्छु भनेर झुट बोलेको रहेछ। तर मेरो बाबालाई, मेरो मण्डलीको पास्टरलाई भनेको रहेछ, मैले दाइको लास लिएर आउँदैछु, मैले दाइको लास लिएर आउँदैछु।
म मरेको व्यक्तिलाई जीवित परमेश्वरले फेरि पनि मलाई जीवित पार्नुभयो। मैले उहाँको ठुलो मोल सुकाउनु पर्छ प्रिय, म जस्तो अधर्मी, म जस्तो पापी, म जस्तो घिनलाग्दोलाई मैले मुक्ति दिनुभयो, उद्धार दिनुभयो। म मरेँ भन्नेको लागि त्यो ठाउँमा दामी स्वर्ग ठाउँ मेरो लागि राखिदिनु भएको छ। म बाँचिन्जेल प्रभुको काम गर्नै पर्छ, मैले क्यार गर्नै पर्छ। यदि मैले गरिनँ भने कसले गर्छ? परमेश्वर भन्नुहुन्छ त्यो व्यक्तिलाई आज खडा गर्दै हुनुहुन्छ यो दिनहरूमा, यो समयहरूमा। नेपालमा धेरै प्रकारको तपाईँले देखिरहनुहुन्छ न्युजहरू, यति घिनलाग्दो घिनलाग्दो न्युजहरू हालिराखेको छ, यस्तो प्रकारको सोचहरू। इन्डियामा पनि विभिन्न कुराहरू भइराखेको छ, तपाईँ हामीलाई थाहा छ। तर यो दिन चाहिँ परमेश्वरले तपाईँहरू मेरो जीवनबाट, तपाईँहरू मेरो हृदयबाट, तपाईँहरू मेरो परिवारबाट, तपाईँहरू मेरो छोराछोरी जो चाहिँ अहिले मानेको छैन कतिवटा कुरा भन्दै गर्दाखेरि त्यो व्यक्तिहरूलाई प्रयोग गर्न चाहँदै हुनुहुन्छ। आज तपाईँले तपाईँको छोराछोरीको लागि प्रार्थना गर्नु अगाडि, जसको लागि तपाईँले प्रार्थना गर्नुहोस्, जुन व्यक्तिहरू बिग्रेको छ, तपाईँको छोराछोरी भन्दा डरलाग्दो घिनलाग्दो कुराहरू क्षेवन गरिरहेको छ, व्यभिचारको कुराहरूमा लद्दिराखेको छ, घिनलाग्दो कुरामा उनीहरू सोचिराखेको छ, ती व्यक्तिहरूलाई तपाईँले प्रार्थना गर्नुहोस्। अटोमेटिकली तपाईँको सन्तानहरू, तपाईँको छोराछोरीहरू परमेश्वरले ठिक ठाउँमा ल्याउनुहुन्छ। एकजना सिस्टरले हेर्दै हुनुहुन्छ होला, मैले उहाँलाई पनि पठाएको थिएँ केही दिन अगाडि, उहाँको छोराको लागि प्रार्थना गर्नु लाउनु भयो उहाँले, अनि उहाँको छोराको लागि प्रार्थना गर्दै थिए, रोनु भयो उहाँ, म चाहिँ सेवाकारी गर्दैछु तर मेरो छोरा चाहिँ यो। अनि मैले यही भने, अरूको लागि प्रार्थना गर्नुहोस्। केही दिन अगाडि उहाँको छोराले बप्तिस्मा लिनुभयो, भन्नु खोजेको सुध्रिनु भयो, प्रभुमा आउनु भयो, चेन्ज हुनुभयो। प्रभु अचम्मको परमेश्वर हुनुहुन्छ। जब अरूको लागि फिक्री गर्छौँ नि, तपाईँको लागि फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। लिडर्सहरूको लागि प्रार्थना गर्नुहोस्, पास्टर बुवाहरूको लागि, अनि जति पनि तपाईँहरूको लिडर हुन्छ मण्डलीमा, जति पनि एल्डर बोर्ड लिडर के अरे डिकन बोर्डमा मानिसहरू हुन्छ, पास्टरहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, तपाईँको अन्तर्विन्ती परमेश्वरले सुन्नुहुन्छ। प्रिय, कति ठाउँ धेरैचोटि मैले देखेको छु, हो पास्टरहरूले नराम्रो काम गर्दैन, गर्छ, गल्ती गरिपठाउँछ कोही बेला, फल्नाले यो काम गरे त फल्नालाई म यस्तो देखाइजाएगा भनेर भन्ने मान्छेहरू आज तितर बितर भइराखेको छ। तर त्यही नराम्रो काम गर्ने मान्छे, पास्टरको लागि प्रार्थना गर्ने व्यक्तिहरू आज माथि ओधामा पुगेको छ, किनभने परमेश्वरले छुन्नु भएको, परमेश्वरको अभिषेक भएको, परमेश्वरको हात परेको व्यक्तिहरू हुन् तिनीहरू चाहिँ, किनभने परमेश्वर हो कारवाही गर्ने, हामीलाई कारवाही गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। अनि जुन घरमा छ, जब म तल आइपुगेँ, तल आइपुगेपछि 7 दिन 8 दिन म एकैचोटि 12-13 दिन बाद रुँदै थिएँ, म अब मेरो परिवारलाई म भेट्दिनँ, 50 मिनटको समय दिनुभएको छ, मेरो 40 मिनट सकेको छ। अनि जब म रुइराखेको थिएँ, अब मेरो परिवारलाई मैले भेट्न पाउँदिनँ भनेर, मेरो छोराछोरीलाई मैले भेट्न पाउँदिनँ, मेरो मण्डलीलाई मैले भेट्न पाउँदिनँ, मेरो मण्डलीको नानीहरूलाई म भेट्न पाउँदिनँ, जब जब रुन्थेँ नि तब म प्राण पर्थेँ, फेरि पनि म बेहोस भइपठाउँथेँ। अहिले पनि डक्टरहरूले काठमाडौँमा बिएनबी हस्पिटलमा भन्छ, मर्दै बाँच्ने मान्छे फेरि आइपुग्नु भयो भनिन्छ। आमेन। सयौँचोटि मर्नु भयो तपाईँ, धेरैचोटि उहाँहरू मसँग इन्टरभ्यू जस्तो, उहाँको त्यो डक्टरहरू अहिले त साथी जस्तो हुनुहुन्छ, उनीहरूलाई भेट्नुको लागि कति टिकट काटेर जानुपर्छ, तर प्रभुलाई धन्यवाद होस्, पिटर थापा भन्ने साथ उनीहरू भेट्नुहुन्छ। कस्तो छ तपाईँलाई, तपाईँको गड असल हुनुहुन्छ, तपाईँको परमेश्वर असल हुनुहुन्छ, तपाईँ मरेको मान्छेलाई परमेश्वरले जीवित पार्नुभयो। जब म रुइराखेको थिएँ, रुँदै गर्दा अब म भेट्न पाउँदिन कसैलाई, अनि मैले यसरी प्रार्थना गरेँ, प्रभु अब म बाँच्दिन, अब मेरो परिवारले मलाई देख्न पाउँदैन, मेरो मण्डलीले मलाई देख्न पाउँदैन, मेरो छोराछोरीले मलाई देख्न पाउँदैन। जब म रुइराखेको बेलामा एउटा आवाज प्रभुले दिनुभयो, जुन आवाज चाहिँ अघि पढिदिनु भएको छ, यर्मिया किताब 30:17:1-2, म तँलाई फेरि स्वास्थ्य तुल्याउने छु, तेरो चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। त्यो कुरा होइन, तैँले यर्मिया किताब 30:17 हेर भनेर भन्दैछ। म आँखा खोलेर नर्सलाई बोलाएँ, किन बोलाउनु भयो पिटर सर भनेर भन्यो। मैले भने मेरो भाइलाई बोलाइदिनुहोस्, मेरो भाइलाई बाहिरबाट बोलायो आइसियु रुममा, किन बोलायो दाइ? अनि मैले मेरो भाइलाई भने, भाइ म मर्ने बेलामा बाइबल पढ्छु, एकचोटि मलाई बाइबल ल्याइदिए। मेरो भाइले भनेको छ, दाइ तिमीले अहिले तिम्रो आँखा देख्दैनौ, तिम्रो आँखाहरू धमिलो भइसकेको छ,
तिमी ठिक भइसकेपछि म बाइबल ल्याइदिन्छु ल भनेर भनेको छ। अनि त्यति भनिसके पश्चात भोलिपल्ट मेरो श्रीमतीहरू मलाई भेट्नको लागि आउनुभयो डाइरेक्ट, मलाई आएर बेडमा समातेर रुँदैछ। मैले यही भनेको छु, मेरो लागि प्रार्थना गरिदियो, म बोल्नु मिल्दैन थियो प्रिय, घ्यार घ्यार नाकमुखबाट ब्लिडिङ भइराखेको थियो, मेरो लागि प्रार्थना गरिदियो, मलाई बाइबल ल्याइदियो। बाइबल ल्याएर सिरानीमा राखिदियो, सिरानीमा राखिएको बाइबललाई मैले मेरो भाइलाई बोलाएर पढ्नु लाउँदाखेरि मेरो भाइले भाइ यर्मिया किताब 30:17 के लेखेको छ पढ्दे भनेर भन्दाखेरि मेरो भाइले यसरी पढिदिएको छ, म तँलाई फेरि स्वास्थ्य तुल्याउने छु, तेरो चोटहरू म निको पार्नेछु परमप्रभु भन्नुहुन्छ। मेरो भाइलाई सकि नसकी मैले गाली गरेँ, प्रिय ढाड्छस्, किनभने मेरो आँखाले देख्दैन भनेर मेरो मन सान्त्वन गराउनको लागि मेरो भाइले त्यो कुरा भन्दैछ। डक्टरले गाली गरे मेरो भाइलाई, तपाईँ बाहिर जानु सर्पन, बिरामीलाई हेडेक नदिनुहोस्। नाइ सर, मेरो दाइसँग म कुरा गर्नै पर्छ। मेरो आँखाको अगाडि ल्याएर त्यो किताबलाई कान्छी औँलाले देखाइदियो, अनि जब मैले जबरजस्ती हेरेर पढ्दाखेरि साँच्चै नै प्रिय म तँलाई फेरि स्वास्थ्य तुल्याउने छु, म तेरो चोटहरू निको पार्नेछु परमप्रभु भन्नुहुन्छ। जब मेरो आँखाले देखेर मैले पढेँ नि, म 50% निको भएँ, 50% म निको भएको महसुस भयो। त्यति साह्रो एनर्जी आयो मलाई, अब म मर्दिनँ, अब म मर्दिनँ। डक्टरलाई मैले प्रश्न गरेँ, सर भन्नुहोस् तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, सबैजना एकदिन मर्छ, तपाईँको छोराछोरी यहाँ भएको सबैजना मर्छ, मलाई मर्नु डर लाग्दैन, भन्नुहोस् किन मेरो आज अपरेसनहरू भएको छैन, यो कुराहरू किन अपरेसनहरू भएको छैन भन्नुहोस्, मलाई मर्नु डर लाग्दैन। डक्टरले भन्नुभयो, पिटर तपाईँ अपरेसन गरे पनि मर्नुहुन्छ, नगरे पनि मर्नुहुन्छ। मैले सानो आवाजले सोधेँ, सर किन? पिटर जुन यो तपाईँले देख्दै हुनुहुन्छ नि, यो सबै कुराहरू मात्र 25% हो, 25% मात्र हो, 75% चाहिँ तपाईँको भित्र असर छ भनेर भन्नुभयो। अनि मैले भने, सर मेरो भित्र के भएको छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, पिटर तपाईँको लेफ्ट साइडको 4 करङ भाँचेको छ, 1 करङ फुटेर भाँचेर चाहिँ मुटुमा घाउ बनाएको छ, फुट्टा मुटुमा हिर्काएको छ, नाकमुखबाट ब्लिडिङ भएको कारण त्यही हो, फोक्सोमा यति बिङ्ना पानी जामिएको छ, तिमी हुँदैन, तिम्रो सुगर यति हाई छ, तिम्रो पोटेसियम हाई छ, ब्लड प्रेसर यति साह्रो लो छ, तिमी बाँच्दैनौ पिटर भनेर भन्नुभयो। मैले त्यतिलाई डक्टरलाई भने, सर केही समय नजा भनेर मलाई एकजनाले धाप मारेको थियो, त्यो मेरो इस्यु हुनुपर्छ, म मर्दिनँ, आजदेखि अपरेसन सुरु गर्नुहोस्। यो कुरा भन्दै गर्दा नि मेरो भाइ साइडबाट रुँदै भन्यो, नाइ अपरेसन नगर्ने भाइ, यर्मिया किताब 30:17 पढिनस्, सायद मलाई केही पनि हुँदैन। मेरो भाइ रुँदै हस्पिटलको सिफारिसमा सिग्नेचर गरिदियो, बरबर आँसु झारेर सिग्नेचर गरिदियो, नो रिस्क। जब सिग्नेचर गरिसके 5 आएर ट्रलीमा हालेर मलाई ओटीमा लग्यो, अपरेसन थिएटरमा लगेर डक्टर सबै कुरा गर्दै हुनुहुन्छ, डक्टरले यो कुरा भन्नुभयो, मलाई के सुँगाउँदैछ, कोरोफर्महरू के गर्दैछ, सबै कुरा सबै जोडिसके, टाक्राक्रा टुकटुक के डक्टरले भन्नुभयो, पिटर तपाईँको गटलाई प्रे गर्नु होला, अब केही समय तपाईँको अपरेसन गर्छौँ, तपाईँको गटमा मात्रै परमेश्वरमा भगवान्मा मात्रै भरोसा छ, अरूमा छैन। मैले त्यति बेला यसरी प्रार्थना गरेँ, मण्डली हे मेरो जिउँदैश्वर, आज यो अपरेसन गर्दा गर्दै म मरेँ भनेदेखिलाई मैले देखेको सुन्दर घरमा लानु नबिर्सिनु होला, यति सुन्दर छ प्रिय, यद्यपि म मरिनँ भनेदेखिलाई यही गवाई लिएर नेपालको 14 75 जिल्लामा गएर दार्जिलिङ सिक्किम कालिम्पोङ भुटानमा गएर मैले टेस्टमनी गवाईको रूपमा बाँड्नेछु, तपाईँको हातमा छ। प्रार्थना गर्दा गर्दै मलाई थाहा भएन के भयो, भोलि बिहान 7:30-8 म बेडमा रहेछु, 8:30 राति अपरेसन सकेछ, 1-2 कतिवटा गरेँ थाहा छैन। डक्टरले मेरो भाइलाई भनेछ, अब पिटर फर्किँदैन, भोलिपल्ट 7:30 फेरि फर्केको छ त्यो पिटर, प्रिय गालामा हिर्काएको कुराहरू, मलाई झकझकाएको कुराहरू, मुखबाट सास प्रश्वास लिएको कुराहरू, त्यो कुरा त थाहा छैन, गालामा हिर्काएको महसुस भयो। आँखा खोलेर हेर्दाखेरि चाहिँ मेरो बेडको वरिपरि सेतै मैले देखेँ, राम्रोसँगले आँखा खोलेर हेर्दाखेरि त डक्टर नर्सहरू चाहिँ मेरो बेडको वरिपरि बसिराखेको रहेछ। जब मैले आँखा खोलेर हेर्दाखेरि पानी खुवाइदेऊ भनेर भन्यो, 13-14 दिनसम्म मुखले केही पनि नखाएको,
मेरो भाइले थर्मसबाट चम्चामा पानी उगाइकन मेरो मुखमा चम्चा हाल्दैछ। मैले त्यो पानी, एक चम्चा पानी पनि थिएन, आधा चम्चा पानी घुटुक्क निलेको मलाई अहिले जस्तो लाग्छ। यति पावरफुल प्रोडक्ट मैले पिएको महसुस भयो, यति साह्रो एनर्जी आएको महसुस भयो। घुटुक्क पानी निलिसकेपछि डक्टरले भन्नुभयो, पिटर तपाईँको एउटा अपरेसन सक्सेस भयो। अस्ति त्यही डक्टरले भनेछ, त्यो मान्छे अपरेसन गरे पनि मर्छन् नगरे पनि मर्छ भने, हिजो बेलुका हिजो त्यसो भन्ने डक्टरले भनिन्छ, तिम्रो एउटा अपरेसन सक्सेस भयो। इन द नेम अफ जिजस, येशु ख्रिस्टमा कुनै कुरो असम्भव छैन प्रिय हो। यति आनन्दको कुराहरू त्यहाँनिर भयो, यति मिरेकलको काम प्रभुले गर्नुभयो, हुँदैन भनेको कुरा। र पनि पछाडि पनि डक्टरले अझै भन्दैछ मेरो परिवारलाई, यो मान्छे बाँच्दैन है, झुकाउँछ कति बेला, तर आजसम्म मैले झुक्काएको छैन। झुकाउने दिन कहिले हो, प्रभु येशूलाई मात्र थाहा छ। अनि जब मेरो माथि तयारी भइसकेको हुन्छ, त्यो दिन म त्यो ठाउँमा हुनेछु। अनि मलाई मर्नको लागि केही गाह्रो छैन, मलाई डर लाग्दैन प्रिय हो। त्योभन्दा ठुलो कुरा चाहिँ, मैले मर्नु अगाडि चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा सही कुरा, सही सन्देश, आई एम द वे द ट्रुथ एन्ड द लाइफ, जो प्रभु येशू ख्रिस्टले आफ्नो मुखले भन्नुभएको छ, बाटो सत्य र जीवन मनै हो भन्ने भएको कुराहरू चाहिँ त्यो ठाउँमा लगेको हुनुपर्छ प्रिय हो। ओ त्यो दिन आउनुपर्छ, अब लकडाउन सकिने बित्तिकै धेरै जग्गाहरू म जानुपर्छ, कुद्नुपर्छ। प्रार्थना गरिदिनुहोस्, प्रार्थना गर्नुहोस्। त्यो बन्दोबस्त प्रभु येशू ख्रिस्टले समयमा मिलाउनुहुन्छ, हरेक टाइममा उहाँले गर्नुहुन्छ। तर प्रभुलाई धन्यवाद होस्, यस समय अनलाइनमा पनि सुसमाचार सुनाउने मौका पाइरहेको छ। अस्ति युएसबाट एकजनाले इन्टरभ्यू लिनुभएको थियो, टेस्टमनी, उहाँले एक घन्टाको टेस्टमनी समथिङ दिनुभएको थियो। प्रभुलाई धन्यवाद होस्, 17-18 जना मान्छेहरू ब्याकस्लाइड भएको मान्छेहरू, 5-6 जना अरू चाहिँ नयाँ मान्छेहरूले चाहिँ प्रभुलाई चिन्ने मौका पायो। यीशुको लागि एकचोटि ताली बजाउनै पर्छ हामीले। धेरैजनाको फोन आयो मलाई, ओ तपाईँको सुनेर त म त पहिला त म त खेलाइछी भनेर काट्दै थिएँ, कुनै किन मलाई राति निन्द्र लागेन, सुन्दै थिएँ, सुन्दै गर्दाखेरि त तपाईँको भिडियो हेर्नु मन लाग्यो, भिडियो हेर्दै गर्दा त मेरो आँखाबाट आँसु आयो, आँसु आउँदै गर्दा त के भयो भयो, मलाई प्रार्थना गर्नु मन पर्यो। अरे के हुन्छ र इस्यु भएको नि, इस्यु भइसकेपछि यस्तो हुन्छ नि त, अनि मैले होइन नि, यीशु परमेश्वरको योजना, परमेश्वरको छुवाई, माथिको एनोइन्टिङ, एउटा हेभेनली एनोइन्टिङ, मानिस स्वर्गीय अभिषेक हो। अनि धेरै मान्छेहरूले मलाई मेसेज गरिदिए, कम्ती खुसी भएन, प्रभु तपाईँलाई धन्यवाद, यो काम तपाईँले गर्नुभएको मैले होइन ल भनेर भन्दै, परमेश्वरले गर्नुभएको कार्य हो, परमेश्वरले मिरेकल हिसाबले, अचम्म हिसाबले काम गर्नुहुन्छ यी दिनहरूमा। प्रभुलाई धन्यवाद होस्। अनि प्रतिदिन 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 तपाईँले देख्नुहुन्छ यहाँनिर, अनि यहाँ तपाईँले देख्दै हुनुहुन्छ हातको मेरो अपरेसन गर्दैछ यहाँनिर, तपाईँले यहाँ देख्दै हुनुहुन्छ। अनि अपरेसन गरिसकेर यहाँ के भयो भनेदेखिलाई, अनि मेरो नसाहरू चाहिँ यसरी जोडिदिएको छ, तपाईँले देख्नु भएको छैन। अनि अपरेसन गरिसके पश्चात म प्रार्थना गर्दै थिएँ, हस्पिटलमा निकै प्रार्थना गरेछु, प्रार्थना गर्दै गर्दा त्यति बेला ल्याङ्ग्वेज नि, मैले कोरियन र चाइनिज ल्याङ्ग्वेजमा मैले प्रे गरेको रहेछु बेडमा बसेर सुतेको बेलामा। अनि मैले यसरी भन्दै थिएँ, प्रभु यो हातले त मैले म्युजिक प्ले गर्नुपर्छ, तपाईँको आराधक हुँ म, गिटार बजाउनुपर्छ, सायद यो औँलाहरू ब्लक नभएको होस्। अचानक औँला चलेको महसुस भयो, झस्के वरिपरि बाँधिएको छ, टुप्पा मात्रै देखाइदिइरहेको छ, तल माथि उठाउनु मिल्दैन, भाँचेको छ यहाँनिर। आँखा खोलेर हेरेको त मेरो औँलाहरू मोप भइरहेको छ, बिस्तारो बढिरहेको छ। सिस्टरले भन्नुभयो, पिटर सर तपाईँ चाइना कति वर्ष बस्नुभयो अरे? म गएको त छैन, के को चाइना वर्ष? तपाईँले भाषा सिक्नुभयो भने नाइ, कोरियनी भनेर, कोरिया पनि गएको छैन म। किन सिस्टर भनेर भने, नर्सलाई किन सिस्टर, नर्स तपाईँले कोरियन ल्याङ्ग्वेज र चाइनिज ल्याङ्ग्वेजमा चाहिँ तपाईँको गडसँग प्रे गर्दै हुनुहुन्थ्यो। ओ माई गड, मलाई थाहा छैन नि त, मैले त नेपालीमै भाषामा प्रार्थना गरेको जस्तो लागेको थियो, उनीहरूले बुझेछ, उनीहरूले भाषा पढेको रहेछ। त्यसै कारण त सिस्टर हेर्नुहोस् न, मेरो औँलाहरू चल्दैछ भनेको कि पत्याएन नि, मेरो छेउमा आएर भन्नुभयो, अपै हो त रहेछ त। अर्को नसलाई, आइज शान्ति आइज न, हेर्न पिटर सरको औँला चल्दैछ, ओटीमा लगेको छ, ड्रेसिङ गर्नुको लागि, ड्रेसिङ गर्नुको लागि ओटीमा लगेको छ। म देखाइदिन्छु यहाँनिर, यहाँ देख्दै हुनुहुन्छ, ड्रेसिङ गर्नुको लागि ओटीमा लगेको छ। ओटीमा लाँदै गर्दाखेरि ओटीमा रेडी भइसकेर डक्टरलाई मैले भने, सर मेरो औँलाहरू मुभ हुँदैछ, चल्दैछ। गाली पो गरे मलाई, पागल भयो क्या ती पिटर तिमी,
भनेर भन्नु नाइ सर म पागल भएको छैन जब औँलाहरू चलाएर देखाइदिए नि डक्टरले हड्डीको डक्टर नसाको डक्टर छालाको डक्टर सबै डक्टर नर्सहरूलाई बोलाएर भनेछ यहाँ मिराकल भइरहेको छ यो मान्छे अस्ति मर्नुपर्ने हेर न अझै मरेको छैन यहाँ मिराकल भइरहेको छ डक्टर दीपक तामाङ आएर भन्नुभयो वान्स मोर पिटर भनेर इन द नेम अफ जिजस मैले औँलाहरू यसरी चलाउँदै थिएँ आम्मा त्यही त डक्टरले भन्नुभयो दीपक डक्टर दीपकले भन्नुभयो अहिले युएसमा हुनुहुन्छ उहाँले के भन्नु भनेदेखिलाई यो जति पनि नसाको काम चाहिँ मैले गरिदिएको तिम्रो तपाईँको नसा चलोस् भनेर गरेको होइन कमसेकम तपाईँ बाँचिहाल्यो भनेदेखिलाई यो औँलाहरू चाहिँ डरो होस् नाक र कान कोट्याउनु काम लागोस् यहाँ चाहिँ यो जुन यो चाहिँ क्यान्डल होइन नसा होइन नाइलन जोडिदिएको देख्दै हुनुहुन्छ तपाईँले त्यहीँबाट यो भाग तपाईँले नेक्स्ट टाइम कति ठाउँ त मलाई डक्टरहरूले नि विश्वास नगरेर सुसमाचार सुनाउँदै गर्दा नि एक्सरे गर्न लगेको त एक्सरे एक्सरे थिएटरमा लगेर मलाई हेर्नु भएको छ उनीहरूले प्रभुलाई ग्रहण गरेको छ देख्दै हुनुहुन्छ तपाईँले इन द नेम अफ जिजस यीशु ख्रिस्टको नाममा अहिले यही हातले भयङ्कर भएर बाइक कुदाएको त होइन घरिघरि सुसमाचारमा जाँदाखेरि यही हातले बाइक कुदाएर जान्छु म भयङ्कर भएर कुदाएको होइन सिक्किम दार्जिलिङतिर जान्छ तपाईँले मेरो बाइक लिएर जानुहोस् तपाईँको सुसमाचारमा अहिले धेरैजनाले भन्नुभएको छ मेरो बाइक छ है तेल हालिराख्छ तपाईँको लागि सुसमाचारको लागि भनिदिनुहोस् अचम्मको कुरा परमेश्वरले सबै ठाउँ बन्दोबस्त गर्नुहुन्छ अनि यो काम गर्ने चाहिँ प्रभु यीशु हुनुहुन्छ जुन डक्टरले मलाई अपरेसन गर्नुभयो नि त्यो डक्टरले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्नुभयो काम हामीले गऱ्यौँ तर त्यहाँ ब्लड सर्कुलर गर्ने हामी होइन तिम्रो यीशु हो तिम्रो जिजस हो तिम्रो यीशु ख्रिस्ट हो हामीले काम गर्दै गर्दा तिम्रो अपरेसन गर्दै गर्दा तिमीले प्रार्थना गरिरहेको तपाईँले प्रार्थना गर्नुहुन्थ्यो त्यति बेला साँच्चै नै परमेश्वरमा कुनै कुरा असम्भव छैन प्रिय अनि प्रभुले पनि आज तपाईँलाई भन्नुहुन्छ तपाईँको हृदयको चोटहरू छ भनेदेखिलाई हृदयको रोग छ भनेदेखिलाई अहिले हामीले वचन पढे अनुसार म तँलाई फेरि पनि स्वास्थ्य तुल्याउने छु परमेश्वरले तपाईँलाई भनिदिएको छ म पनि तँलाई स्वास्थ्य तुल्याउने छु तेरो चोटहरू म निको पार्नेछु हृदयको चोटहरू म मलमपट्टि गरिदिनेछु म तँलाई स्वास्थ्य बनाउने छु त स्वास्थ्य रह तैँले मेरो महिमाको काम गर त गवाही हो किनकि तँलाई म पवित्र आत्माले स्वर्गदूत पवित्र आत्माले भनिदिनेछु अनि मेरो साक्षी हुनेछस् आजको वचनले म वचनतिर धेरै लामो गइनँ मसँग टाइम सिद्धिएको छ परमेश्वरले तपाईँ हामी धेरै सबैजनालाई आशीर्वाद दिनुभएको होस् र विशेष गरी म पास्टरबाट धेरै धन्यवाद दिन चाहन्छु मैले सबै कुरा पूर्णतामा मैले भन्न सकिनँ मेसेज पनि पुरा भएन अनि गवाई पनि पुरा भएन म एकदमै क्षमा चाहन्छु तपाईँहरू धेरैजना व्यस्त परिस्थितिमा हुनुहुन्छ व्यस्ततामा पनि प्रभुलाई महिमा दिनको लागि यसरी जमघट हुनुभएको छ परमेश्वरले तपाईँको परिवारमा तपाईँको जीवनमा धेरै आशीर्वाद दिनुभएको होस् तपाईँहरूले प्रार्थनाको विषयहरू केही छ र पठाउन चाहनुहुन्छ भनेदेखिलाई मेरो नेपाली नम्बर 9801576915 है त्यसमा त्यो वाट्सएप नम्बर हो त्यसमा पनि तपाईँले पठाउन सक्नुहुन्छ अनि मेसेन्जरमा आएको चाहिँ धेरैवटा मेसेजहरू म हेर्नु पाउँदिनँ अनि मेसेन्जरमा चाहिँ मेसेन्जरमा फेसबुकमा चाहिँ मेरो पिटर थापा नै छ त्यहाँनिर सर्च गर्नु भने तपाईँले पाउन सक्नुहुन्छ र प्रभुलाई धेरै धन्यवाद होस् अनि जतिजना यहाँ हुनुहुन्छ अनि आज आराधना गर्नुहुने आज विशेष गरी सञ्चालन गर्नुहुने आदरणीय प्रभुको जनहरूलाई पनि परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस् अझै धेरै आशिष जतिजना सुन्नुभएको छ तपाईँहरूलाई प्रशस्त परमेश्वरले आशीर्वाद दिनुभएको होस् यति भन्दै नेक्स्ट टाइम अर्को एपिसोडमा परमेश्वरको आशिषमा प्रभुको अनुग्रहको ग्रोथमा लानको लागि अर्को समय सायद उहाँको अनुग्रह र इच्छा भएकोलाई हामी फेरि पनि भेट्नेछौँ तबसम्मको लागि मेरो सानो टेस्टिमोनीमा केही कुरा तपाईँलाई देखाउनेछु तपाईँले यहाँ देख्नु भएको छ मेरो हातहरू सबै कुरा है मेरो अलिकति म तपाईँलाई देखाउनेछु मेरो टुक्रा टुक्रा भएको यहाँनिर औँलाहरू म तपाईँलाई देखाउनेछु अनि त्यसपछि मेरो खुट्टा पनि अलिकति तलै खिचेर म देखाउनेछु यहाँ तपाईँले देख्दै हुनुहुन्छ मेरो नसा हराएको ठाउँहरू तपाईँले देख्दै हुनुहुन्छ यहाँबाट हड्डीहरू चाहिँ नि प्रिय चिम्टीले निकालेर कटौरामा हालेको भन्छ डक्टरले मसिनो झुर्केको हड्डीहरू यो तपाईँले देख्नु भएको छ अनि मेरो अगाडिको औँलाहरू यसरी टुक्रा टुक्रा भएको तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर है मजाले देखिरहनु भएको छ
अनि यो सबै कुरा तपाईँले देख्नु भएको छ, यहाँनिर सबै कुरा त मैले देखाएको छैन। अनि यो टुक्रेको औँलाहरू तपाईँले देख्नुहुन्छ यो सबै कुराहरू, अनि यहाँनिर हरेक कुरा यो तल तल नदेखाऊ। अनि मेरो खुट्टामा अलिकति तपाईँलाई म देखाउन चाहने छु, अलिकति देखाउनु चाहिँ अनि तपाईँले यहाँ मेरो सरी देख्दै हुनुहुन्छ मेरो खुट्टाहरू र जम्मै यहाँ भएको कुराहरू तपाईँले देखिरहनु सरी अलिकति अँध्यारो अँध्यारो भएर तपाईँले देख्नु भएको छ यहाँनिर। अनि जसरी यो खुट्टा तपाईँले देख्दै हुनुहुन्छ, यसलाई माथितिर काटेको मात्रै हो यतातिर त, अनि यसलाई चाहिँ माथि आउनको लागि गाह्रो हुन्छ। जसरी स्ट्रेचिङ हुन्छ यसलाई आउनको लागि निकै गाह्रो हुन्छ, र पनि म मेरो भारीहरू तपाईँले देख्नु भने तपाईँले त्यति बेला छक्कै पर्नुहुन्छ। गरौँ भारीहरू लिएर चाहिँ म धेरै ठाउँतिर कुदिराखेको हुन्छु, अनि 13-14 घन्टा बाटोहरू कुदिराखेको हुन्छु कोही बेला। सबै ठाउँ गाडी पाउँदैन, गाडी पाए